नमस्कार। साताभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार र रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम द वर्ल्ड दिस विकमा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधिभित्र र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्ने गरेका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको कार्यक्रम द वर्ल्ड दिस विकको यो श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत अमेरिकामा गोली प्रहार हुँदा 4 जनाको मृत्यु, भारतद्वारा चन्द्रमामा रकेट प्रक्षेपण, सुडानमा आरएफएसको भीषण आक्रमण, ब्ल्याक सी हुँदै हुने निर्यातमा रुसको प्रतिबन्ध लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामी चर्चा गर्नेछौँ उत्तर अटलान्टिक सन्धि सम्झौता नाटोका बारेमा। र आजको कार्यक्रमको लिडर अफ द विकमा हामी फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनको जानकारी दिनेछौँ र कार्यक्रममा हामीसँग अद्भुत चीनको रोचक प्रसङ्ग पनि रहेको छ। कार्यक्रमको सुरुवात विश्व खबरबाट। अमेरिकाको जर्जियामा अन्धाधुन्द गोली प्रहारबाट 4 जनाको मृत्यु भएको छ। जर्जियाको ह्याम्पटन शहरको डङवुडमा एक व्यक्तिले अन्धाधुन्द गोली हान्दा 4 जना मारिएका हुन्। मृत्यु हुनेहरूमा 3 जना पुरुष र 1 महिला रहेको स्थानीय प्रहरीले बताएको छ। प्रहरी अधिकारीहरूले गोली प्रहार गर्ने व्यक्ति 40 वर्षीय एन्ड्री लङमोर भएको पत्ता लागेको बताएका छन्। 4 जनाको हत्या गरेर फरार रहेको उक्त व्यक्तिसँग अहिले पनि 2वटा हतियार रहेको भन्दै प्रहरीले उनलाई पक्राउ गर्न सघाउनेलाई $10,000 पुरस्कार घोषणा गरेको छ। घटनामा कति मानिस घाइते भएका छन् भन्ने खुलाइएको छैन। भारतले गत साताको शुक्रबार चन्द्रमाका लागि रकेट पठाएको छ। स्थानीय समयअनुसार शुक्रबार दिउँसो 2:35 आन्ध्र प्रदेशको स्पेसपोर्टबाट चन्द्रयान 3 नाम दिइएको रकेट टेक अफ भएको टाइम्स अफ इन्डियाले जनाएको छ। योजना अनुसार सबै काम भए यो रकेट आगामी अगस्त 23 वा 24 चन्द्रमाको सतहमा पुग्नेछ। चन्द्रयान 3 को रोभरले चन्द्रमाको सतहमा सफल अवतरण गरेमा भारत चन्द्रमामा यान पठाउने विश्वको चौथो मुलुक हुनेछ। यसअघि संयुक्त राज्य अमेरिका, रुस र चीनले मात्र आफ्नो यान चन्द्रमामा पुर्याउन सकेका छन्। भारतले चन्द्रमाका लागि यान पठाएको यो तेस्रो पटक हो। सन् 2008 मा भारतले चन्द्रयान 1 पठाएको थियो, तर त्यो चन्द्रमाको सतहमा अवतरण भएन। सन् 2019 मा भारतले पठाएको चन्द्रयान 2 पनि चन्द्रमामा अवतरण हुन असफल भयो। अवतरण हुन लाग्दा त्यसको रोभर दुर्घटनामा परेको थियो। चन्द्रयान 3 को तौल 3,900 किलोग्राम छ भने यो बनाउन 6.1 अर्ब भारतीय रुपैयाँ लगानी भएको छ। सुडानी सशस्त्र बलसँग द्वन्द्वरत अर्धसैनिक र्यापिड सपोर्ट फोर्स आरएसएफले ओन्दुरमान शहरमा भीषण आक्रमण गरेको छ। अस्पताललाई ड्रोन आक्रमणको निशाना बनाएको उसले 5 जनालाई मारेको र 22 जना गैरसैनिक नागरिकलाई घाइते बनाएको सुडानी सेनाले एक प्रेस विज्ञप्ति निकालेर बताएको छ। यस सम्बन्धमा आरएसएफले कुनै टिप्पणी गरेको छैन। राजधानी खार्तुमको उत्तर पश्चिममा अवस्थित ओमदुरमानको मिलिटरी मेडिकल कोर अस्पतालको आपतकालीन परिसरमा आक्रमण गरेर आरएसएफले अन्तर्राष्ट्रिय मानवीय कानून र युद्धका सबै नियमको उल्लङ्घन गरेको आरोप लगाएको छ। आक्रमणमा परेको अस्पतालबाट त्यसको स्थापना कालदेखि नै नागरिक र सैन्य कर्मचारीलाई सेवा प्रवाह हुँदै आएको थियो। गत अप्रिल 15 देखि सुडानभर सुडानी सशस्त्र सेना र आरएसएफ बीच सशस्त्र युद्ध जारी छ। पछिल्लो आधिकारिक तथ्याङ्क अनुसार द्वन्द्वमा परि 3,000 भन्दा बढीको मृत्यु भएको छ भने 6,000 भन्दा बढी घाइते भएका छन्। रुसले ब्ल्याक सी हुँदै अन्य निर्यात गर्ने सम्झौता समाप्त भएको घोषणा गरेको छ। उक्त सम्झौताको समय सोमबार मध्यरातमा समाप्त भएको हो। आफूले अघि सारेका शर्तहरू पूरा भएमा पुनः सम्झौतामा फर्कन सक्ने पनि मस्कोले स्पष्ट गरेको समाचार संस्था एएफपीले जनाएको छ। क्रेमलिनको उक्त घोषणापछि मस्कोले टर्की, युक्रेन र संयुक्त राष्ट्रसङ्घलाई सम्झौताको म्याद विस्तार विरुद्धमा सूचना पठाएको रुसी समाचार माध्यमले जनाएका छन्। संयुक्त राष्ट्रसङ्घ र टर्कीको मध्यस्थतामा भएको उक्त सम्झौता राम्ररी कार्यान्वयन नभएको आरोप लगाउँदै क्रेमलिनले त्यसलाई पालना नगर्ने धम्की दिएको छ। यसैबीच अन्न सम्झौताबाट बाहिरिने रुसको घोषणालाई अमेरिकाले क्रूर निर्णय भनेको छ।
संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी राजदूत लिन्डा थोमस ग्रिनफिल्डले राष्ट्रसङ्घीय मुख्यालय न्युयोर्कमा पत्रकारहरूलाई प्रतिक्रिया दिँदै मस्कोले मानवतालाई बन्धक बनाएको आरोप लगाउनु भएको छ। जर्मनीले सम्झौताको म्याद लम्ब्याउन रुससँग आग्रह गरेको छ। विश्वका निर्धन मानिस द्वन्द्वको शिकार हुनु हुँदैन भन्दै जर्मन सरकारका प्रवक्ता क्रिस्टिन होमफानले खाद्यान्न जस्तो संवेदनशील विषयमा क्रेमलिन संवेदनविहीन हुनु नहुनेमा जोड दिनु भएको छ। अमेरिकाले रुसको यो निर्णयबाट खाद्यान्नको मूल्य वृद्धि हुने र विश्वका भोकग्रस्त मानिसहरू प्रभावित हुने बताएको छ। अल्जेरियाको दक्षिणी भागमा बुधबार यात्रुवाहक बस दुर्घटना हुँदा 34 जनाको मृत्यु भएको छ भने अन्य 12 जना घाइते भएका छन्। राजधानी अल्जियर्सबाट करिब 2000 किलोमिटर पर अवस्थित तामनरासेट सहरमा यात्रुवाहक बस र औद्योगिक उत्पादन बोकेको वाहन एक आपसमा ठोकिँदा उक्त हताहती भएको उद्धारमा संलग्न एक अधिकारीले बताएका छन्। दुईवटा सवारी साधन ठोकिँदा बसमा आगो लागेको थियो। समाचार संस्था एएफपीका अनुसार दुवै सवारी साधन द्रुत गतिमा रहेकाले उक्त दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। गत वर्ष अल्जेरियामा 23,000 सवारी दुर्घटना भएका थिए। ती दुर्घटनामा 3,409 जनाको ज्यान गएको थियो भने 30,000 भन्दा बढी घाइते भएको सडक सुरक्षा सम्बन्धी सरकारी निकायले जनाएको छ। न्युजिल्यान्डको अकल्यान्डमा गोलाबारी हुँदा 2 जनाको मृत्यु हुँदा प्रहरी अधिकारीसहित 6 जना घाइते भएका छन्। एकजना बन्दुकधारीले अकल्यान्डको एक निर्माणस्थल क्षेत्रको व्यस्त सडकमा गोली चलाउँदा 2 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। स्थानीय प्रहरीका अनुसार घटनामा बन्दुकधारी पनि मारिएका छन्। अकल्यान्डको इडन पार्कमा फिफा महिला विश्वकप फुटबल सुरु हुनुभन्दा पहिले गोलाबारी भएको हो। सहरको केन्द्रीय व्यावसायिक क्षेत्रमा यो घटना भएको हो। घटनापछि न्युजिल्यान्डका प्रधानमन्त्री क्रिस हेपकिन्सले घटनाक्रमको आतंकवादसँग सम्बन्ध नभएको बताउनु भएको छ। विश्वमा साताभर भएका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने कार्यक्रममा प्रसङ्ग दक्षिण कोरियामा गएको बाढीको। दक्षिण कोरियामा गत साताको भारी वर्षा र बाढीका कारण 50 जनाको मृत्यु भएको छ भने अन्य 7 जना बेपत्ता भएका छन्। सरकारी अधिकारीहरूका अनुसार उत्तरी ग्याङसङ प्रान्तमा 21 र मधुचुङचेङ प्रान्तमा 19 जनाको मृत्यु भएको हो। गङसङ प्रान्तमा 24 जना घाइते भएका छन् भने देशभर बाढी पहिरोमा परि 50 जनाले ज्यान गुमाएको योङहफ समाचार समितिले जनाएको छ। पछिल्ला दिनमा लगातार परेको वर्षाले देशभर अधिकांश भूभाग डुबानमा परेका छन्। अल्पकालीन सेवाका अधिकारीहरूले देशका अन्य भागमा अन्य 7 जनाले ज्यान गुमाएको बताएका छन्। गत साता 500 मिलिमिटर भन्दा बढी वर्षा भएको अभिलेख गरिएको प्रदेशमा भारी वर्षाको चेतावनी गरिएको थियो। जुलाई 9 देखि मध्य र तल्लो क्षेत्रमा 500 मिलिमिटर भन्दा बढी वर्षा भएको छ। गोङजु र दक्षिण चुङचेओङ प्रान्तमा 626 मिलिलिटर, छेउड्याङ नजिकैको काउन्टीमा 614 मिलिलिटर, सेङजोङको मध्य शहरमा 580 मिलिलिटर र उत्तरको मुङयोङ र योङसाङ प्रान्तमा 522 मिलिलिटर वर्षा भएको थियो। सिन्हुवा समाचार संस्थाका अनुसार उत्तरी योङसङ प्रान्तमा 7 जना बेपत्ता भएका छन्। बाढीका कारण घर भत्किँदा र पहिरोमा परेर मुलुकभर ज्यान गुमाउनेको सङ्ख्या बढिरहेको छ। मध्य शहर ओसाङमा बाढीले बगाएको भूमिगत सुरुङमा फँसेका सवारी साधनबाट आइतबार राति 7 वटा शव निकालिएको थियो। अविरल वर्षाबाट प्रभावित 13वटा सहरका 10,570 मानिस विस्थापित भएका छन्। सार्वजनिक सुविधाहरूको क्षतिको सङ्ख्या 789 पुगेको छ भने निजी कम्पनीको पनि व्यापक क्षति नोक्सानी भएको छ। 352वटा निजी सम्पत्तिमा बाढीले क्षति पुर्याउँदा 146 वटा सडक भत्किएको र 139 घर बगेको योनहाफ समाचार समितिले जनाएको छ। 11,000 भन्दा बढी बाढी पीडितलाई सुरक्षित स्थानमा सारिएको थियो। यो खबरपछि अब भने कार्यक्रममा पालो भएको छ विश्व विशेषको र आजको विश्व विशेषमा जानकारी 31 देशको सामूहिक सैन्य सङ्गठन नाटोको। उत्तर अटलान्टिक सन्धि सङ्गठन अर्थात् नाटो एउटा अन्तर्देशीय सैनिक सङ्गठन हो। नाटो सामूहिक सुरक्षा समूह हो। यसमा 29 वटा युरोपियन र 2 वटा दक्षिण अमेरिकी राष्ट्र गरी 31 वटा सदस्य राष्ट्रहरू रहेका छन्। यो सङ्गठनको मुख्य उद्देश्य आफ्ना सदस्य राष्ट्रहरूको सुरक्षा गर्नु हो। यदि कुनै तेस्रो मुलुकले नाटोमा आबद्ध देशमा हमला गरेमा यी सबै राष्ट्र मिलेर यसको प्रतिकार गर्नु यसको उद्देश्य हो।
नाटोको स्थापना दोस्रो विश्वयुद्धपछि सन् 1949 अप्रिल 4मा अमेरिकाको वासिङटन डिसीमा भएको हो। अमेरिका र तत्कालीन सोभियत सङ्घबीच शीत युद्ध चलिरहेका बेला नाटोले सो समयमा सोभियत सङ्घले पैदा गर्न सक्ने खतराको जाँच गर्ने गर्दथ्यो। पछि सोभियत सङ्घ विघटन भयो, तर नाटो भने कायमै रह्यो र हालसम्म पनि रहिरहेको छ। पछिल्लो समय अझै यसमा सदस्य बन्ने राष्ट्रहरूको चासो पनि बढिरहेको छ। नाटोको मुख्यालय बेल्जियमको राजधानी ब्रसल्समा रहेको छ भने नाटोको सैनिक मुख्यालय बेल्जियमकै मोन्समा रहेको छ। नाटोले पछिल्लो समयमा आफ्नो सैनिक प्रतिक्रिया बलको तैनाथीलाई पूर्वी युरोपमा बढाउँदै लगेको छ। नाटोका सदस्य राष्ट्रहरूसँग भएको सैनिकहरूलाई जम्मा गर्ने हो भने 45,89,79,850 हुन जान्छ। 12वटा राष्ट्रद्वारा स्थापना भएको नाटोले 9 पटक आफ्नो सङ्गठनमा सदस्यहरू थप गरी 31 बनाएको छ। नाटोको पछिल्लो सदस्य फिनल्यान्ड हो, जसले नाटोको 74औं स्थापना दिवसको दिन सन् 2023 अप्रिल 4मा सदस्यता पाएको थियो। यस्तै स्विडेनले पनि नाटोको सदस्यता पाउने पक्कापक्की जस्तै छ। यस्तै नाटो सदस्यताका लागि रुसको आक्रमण खेपिरहेको युक्रेनको सदस्यता पाउने सम्भावनामा भने प्रश्न चिन्ह छ। यस्तै नाटोले बोस्निया हर्जगोभिना र जर्जियालाई पनि सदस्य राष्ट्रको दावेदारको रूपमा चासो दिइरहेको छ। नाटो पछिल्लो समय संसारमा देखिएको सबैभन्दा ठूलो शक्ति राष्ट्रहरूको समूह हो। दोस्रो विश्वयुद्धपछि विचारधाराको शीत युद्धको सुरुवात भयो, जसमा उदयमान थियो अमेरिकाको लोकतन्त्र र पुँजीवाद सिद्धान्त र तत्कालीन सोभियत सङ्घको कम्युनिस्ट विचारधारा। सोभियत सङ्घले आफ्नो कम्युनिस्ट विचारधारालाई विश्वमा र विशेषतः युरोपमा फैलाउन सक्ने डरका कारण अमेरिकाले नाटो बनाएको र यसको विस्तारमा ध्यान दिएको विज्ञहरूको भनाइ छ। दोस्रो विश्वयुद्धमा ठूलो क्षति बेहोरेको पश्चिम युरोपका देशहरू अमेरिकाको यो प्रस्तावमा सहमत भए र नाटोको सुरुवात भयो। सो समय युरोपका केही हिस्सासँगै मध्य एसियाको ठूलो हिस्सा सोभियत सङ्घमा रहेको थियो। तर सोभियत सङ्घले विस्तारै आफ्नो कम्युनिस्ट विचारधारालाई विश्वका अन्य देशमा बढाउन थालेपछि अमेरिका र अन्य युरोपियन देशहरूमा चिन्ता बढ्न थाल्यो र त्यसको प्रतिवादका लागि लोकतन्त्रको विचारधारालाई अघि सारी नाटोको विस्तार गरिएको विज्ञहरूको भनाइ छ। नाटो हाल रसियामा सीमित सोभियत सङ्घको बढ्दो प्रभावलाई प्रतिस्थापन गराउन निर्मित रणनीतिक सङ्गठन हो भन्दा फरक पर्दैन। सोभियत सङ्घसँगै वार्सो प्याक्ट नामक अर्को सम्झौता मार्फत बढिरहेको सोभियत सङ्घले आफ्नो क्षेत्र बढाउँदै जाँदा उसले बढी ध्यान रसियामा दियो र सन् 1991 फेब्रुअरीमा सोभियत सङ्घको विघटन भयो। तर नाटो भने बाँचिरह्यो र आफ्नो प्रभाव बढाइरहेको छ। तर सन् 2002मा रसियामा भ्लादिमिर पुटिन राष्ट्रपति बनेपछि उनले पुनः ग्रेट रसियाको अवधारणाको चिन्तन सुरु गरे। सोभियत सङ्घको विघटन पनि ठिक नभएको भने उनको प्रतिक्रिया आएपछि नाटोको विस्तार झन तीव्र बनिरहेको छ। तर नाटोमा सदस्य बन्नका लागि सबै सदस्य राष्ट्रले लिखितमा सहमति जनाउनु पर्ने हुन्छ। यदि नाटोमा सदस्य रहेको कुनै पनि देशले असहमति जनाए आवेदक देशले नाटोको सदस्यता पाउँदैन। हाल नाटोका महासचिव नर्वेका जेन्स स्टोल्टेनबर्ग हुनुहुन्छ। विश्व विशेषमा नाटोको यो जानकारीपछि एउटा दुःखद प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रम WFPले अफ्रिकाको सोमालिया क्षेत्रमा खडेरीका कारण करिब 27 लाख मानिस विस्थापित भएको जनाएको छ। क्षेत्रीय स्थिति अध्यावधिक प्रतिवेदनमा WFPले सोमालियामा 17 लाख, इथियोपियामा 5,16,000 र केनियामा 4,66,000 मानिस खडेरीका कारण विस्थापित भएको जनाएको हो। WFPको प्रतिवेदनले 3 देशका खडेरी प्रभावित क्षेत्रमा लाखौं शरणार्थीको आगमनले यस क्षेत्रमा खाद्य असुरक्षा बढाएको उल्लेख गरेको छ। संयुक्त राष्ट्रसङ्घीय निकायले उक्त क्षेत्रमा लामो समयदेखि खडेरीका कारण 2 करोड 34 लाख मानिस खाद्य असुरक्षामा परेको र 51 लाख बालबालिका कुपोषित भएको अनुमान गरेको छ। यस वर्षको सुरुमा WFPले मार्चदेखि मेसम्म 2023 को बीचमा अर्को खराब वर्षायामको घटनाले उक्त प्रायद्वीपका समुदायहरूमा विनाशकारी परिणामहरू ल्याउने चेतावनी दिएको थियो। यो जानकारीपछि अब भने कार्यक्रममा पालो लिडर अफ द विकको र आजको कार्यक्रममा हामी चर्चा गर्छौं फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनका बारेमा। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन कम उमेरमा फ्रान्सकै इतिहासमा राष्ट्रपति हुने कान्छो व्यक्ति हुनुहुन्छ।
माक्रोनले 39 वर्षको उमेरमा फ्रान्सको राष्ट्रपतिको जिम्मेवारी सम्हाल्नु भएको थियो। इम्यानुएल म्याक्रोनका नामबाट परिचित उहाँको पुरा नाम इम्यानुएल जीन मिचेल फेडरिक म्याक्रोन हो। उहाँको जन्म सन् 1977 डिसेम्बर 21 फ्रान्सको एमियन्समा भएको हो। हाल 2017 देखि फ्रान्सका राष्ट्रपतिको रूपमा रहनुभएका म्याक्रोन हाल 45 वर्षको हुनुहुन्छ। उहाँ बेरियन पेनिन्सुलामा रहेको सूक्ष्म प्रान्त एन्डोराका 2 प्रमुख मध्येको एक हुनुहुन्छ, जसलाई को प्रिन्सेस अफ एन्डोरा पनि भनिन्छ। पेरिस नान्टेयर विश्वविद्यालयबाट दर्शन पढ्नुभएका म्याक्रोनले पेरिस इन्स्टिच्युट अफ पोलिटिकल साइन्सबाट पब्लिक अफेयरमा स्नातकोत्तर पुरा गर्नुभएको छ। म्याक्रोनले सन् 2004 नेसनल स्कुल अफ एडमिनिस्ट्रेसनबाट आफ्नो शिक्षा पुरा गर्नुभएको छ। तत्पश्चात म्याक्रोनले फ्रान्सको अर्थ मन्त्रालयको एक अन्तर्विभागीय लेखा परीक्षा र पर्यवेक्षक निकाय IGF को सुपरिवेक्षक वा इन्स्पेक्टरको रूपमा काम गर्नुभयो। यसपछि उहाँले रोल्सचाइल्ड एन्ड कोमा इन्भेस्टमेन्ट ब्याङ्करको रूपमा काम गर्नुभएको छ। आफ्नो युवा अवस्थामा फ्रान्सको सिटिजन एन्ड रिपब्लिकन मुभमेन्ट पार्टीका लागि 2 वर्ष काम गरेपछि उहाँले पार्टीको सदस्यता भने लिनुभएको थिएन। तर म्याक्रोनले इन्स्टिच्युट अफ पोलिटिकल साइन्समा पढिरहनु भएको बेला पेरिसको 11औं प्रभावका मेयर जर्ज सारेको सहायकका रूपमा काम गर्नुभएको थियो। 24 वर्षको उमेरमा फ्रान्सको सोसलिस्ट पार्टीको सदस्यता लिनुभएका म्याक्रोनले सन् 2006 देखि 2009 सम्म मात्रै सदस्यता नवीकरण गर्नुभएको थियो। फ्रान्सका चर्चित दर्शनशास्त्री, लेखक तथा नेता जोन पल साक्टाको माध्यमबाट म्याक्रोनले सन् 2006 मा फ्रान्समा सन् 2012 देखि 17 सम्म 24औं राष्ट्रपति रहनुभएका फ्रान्सवा ओलान्डलाई भेट्ने मौका पाउनुभयो। सो भेट भएको 4 वर्षपछि सन् 2010 मा उहाँ फ्रान्सवाका कर्मचारीका रूपमा काम गर्न थाल्नुभयो। राजनीतिमा पाइला चाल्न सुरु गर्नुभएका म्याक्रोनले सन् 2007 मा भएको संसदीय चुनावमा सोसलिस्ट पार्टीका तर्फबाट पिकार्डी प्रान्तको प्रतिनिधिको रूपमा राष्ट्रिय सभाका लागि उम्मेदवारी दिने प्रयास गर्नुभयो, तर उहाँको आवेदन स्वीकृत भएन। सन् 2010 मा म्याक्रोनलाई सो बेलाका प्रधानमन्त्री फ्रान्सवा फिलोनले कर्मचारीहरूको उपप्रमुखको पदका लागि प्रस्ताव गर्नुभयो, तर म्याक्रोनले यसलाई अस्वीकार गर्नुभयो। सन् 2012 मे 15 मा म्याक्रोन राष्ट्रपति भवन एलेजी प्यालेसका उपमहासचिवमा नियुक्त हुनुभयो। सो पदमा सो बेला राष्ट्रपति रहनुभएका फ्रान्सवा ओलान्डको कर्मचारीहरूको वरिष्ठ पद रहेको थियो। सो पदमा रहँदा म्याक्रोनले सन् 2012 को हिउँदमा कामको अवधि सन् 2014 सम्म 35 घण्टा प्रति हप्ताबाट बढाएर 37 घण्टा बढाउने प्रस्ताव राख्नुभयो। साथै उहाँले सरकारले धेरै आम्दानी गर्ने नागरिकको कमाइमा लगाउन लागेको ठूलो कर बढोत्तरी रोक्ने गरी प्रस्ताव गर्नुभयो, तर त्यो पूर्व राष्ट्रपति ओलान्डले अस्वीकार गर्नुभयो र म्याक्रोनले सो पदबाट सन् 2014 जुन 10 मा राजीनामा दिनुभयो। उहाँको राजीनामालाई सो समयमा प्रधानमन्त्री म्यानुएल भल्सको सरकारमा उहाँलाई सहभागी नगराएका कारण गरिएको पनि भनियो। पछि उहाँको बाह्य गमन एउटा फाइनेन्सियल कन्सल्टेन्सी फर्म स्थापनाको लागि रहेको भनेर सार्वजनिक भयो। साथै म्याक्रोन शिक्षा योजनामा लगानी गर्ने फर्मको स्थापनाको योजनामा रहनुभएको चर्चा पनि भयो। पछि बिजनेसम्यान एलेन मिन्सको सहयोगमा उहाँ रिसर्च फेलोको रूपमा युनिभर्सिटी अफ बर्लिनमा जागिरे हुनुभयो। सन् 2014 मा उहाँलाई आफ्नै सहर एमियन्सको नगरपालिकाका चुनावमा उम्मेदवार बन्ने प्रस्ताव आयो, तर उहाँले यसलाई नकार्नुभयो। म्यानुएल भल्सले उहाँलाई बजेट मन्त्रीको रूपमा नियुक्त गर्ने कोसिस गर्नुभयो, तर उहाँ कहिले पनि निर्वाचित नभएको भन्दै पूर्व राष्ट्रपति ओलान्डले यो प्रस्ताव अस्वीकार गर्नुभयो। तर सन् 2014 अगस्त 26 मा प्रधानमन्त्री भल्सको दोस्रो मन्त्री परिषदमा उहाँलाई अर्थशास्त्र र उद्योग मन्त्रीको रूपमा नियुक्त गरियो। उहाँ कम उमेरमा सो पदको मन्त्री हुने फ्रान्सको दोस्रो व्यक्ति हुनुहुन्थ्यो। सो समयमा उहाँ 37 वर्षको हुनुहुन्थ्यो। सो पदमा रहँदा म्याक्रोनले केही व्यापार अनुकूल सुधार गर्नुभयो र सन् 2016 को अगस्तमा सो पदबाट राजीनामा दिएर सन् 2017 को राष्ट्रपति निर्वाचनमा लाग्नुभयो। सन् 2006 देखि 2009 सम्म सेन्टर लेफ्ट विचारधारा भएको सोसलिस्ट पार्टीको सदस्य रहे पनि म्याक्रोनले चुनावमा भने उत्तरवादी मध्यमार्गी दल मास्कबाट लड्नुभयो। सो समयमा राष्ट्रपति बन्ने पक्कापक्की जस्तै भएका रिपब्लिकन पार्टीका उम्मेदवार फ्रान्सवा फिलोन भ्रष्टाचार मुद्दामा दोषी ठहर भएपछि
माक्रोनको चुनावी बाटो सहज बन्यो। पहिलो चरणको चुनावमा माक्रोनले अत्याधिक मत प्राप्त गर्नुभयो। दोस्रो चरणमा 60.1 मत पाई नेसनल फ्रन्ट पार्टीका उम्मेदवार ले पेनलाई पराजित गर्दै उहाँ 39 वर्षको उमेरमा फ्रान्सको राष्ट्रपतिमा निर्वाचित हुनुभयो। आ माङ्सबाट पार्टीको नाम परिवर्तन गरी ला रिपब्लिका आ मान्स बनेको माक्रोनको पार्टीले सन् 2017को जुनमा सम्पन्न संसदीय निर्वाचनमा राष्ट्रिय सभामा बहुमत प्राप्त गर्न सफल बन्यो। सन् 2022मा पहिलो राष्ट्रपति कार्यकाल सक्नुभएका माक्रोनले सन् 2022मा पुनः राष्ट्रपतिका लागि उम्मेदवारी दिनुभयो र ले पेनलाई फेरि पराजित गरी फ्रान्सको इतिहासमा दोस्रो पटक लगातार राष्ट्रपति बन्ने दोस्रो व्यक्ति बन्न उहाँ सफल हुनुभयो। तर सन् 2022को संसदीय निर्वाचनमा भने उहाँको पार्टीले बहुमत गुमाएर फ्रान्सको पहिलो अल्पमतको सरकार बनाउन बाध्य बन्यो। माक्रोनले आफ्नो राष्ट्रपतीय कार्यकालमा कानुन, कर र पेन्सनमा धेरै सुधार र निरीक्षण गर्नुभएको छ। उहाँले नवीकरणीय ऊर्जाको क्षेत्रमा पनि कामको सुरुवात गर्नुभएको थियो। उहाँले गर्नुभएका घरेलु सुधारका कार्य विरुद्ध विरोध जनाइरहेका विपक्षीले उहाँलाई धनीहरूका राष्ट्रपति भनी नामाङ्कन पनि गरे। उहाँको पहिलो राष्ट्रपतीय कार्यकालमा पहिलो भेस्ट आन्दोलन र पेन्सन सुधार हडताल जारी रह्यो। यो कार्यकालभरि नै उहाँको राजीनामाको माग पनि भइरह्यो। सन् 2023मा फ्रान्सेली प्रधानमन्त्री एलिजाबेथ ब्रोनले पेन्सन पाउने उमेर हद 62बाट बढाएर 64 बनाउने कानुन पास गरेपछि यसको विरोधमा फ्रान्समा चर्को विरोध र हिंसात्मक आन्दोलन भयो। सन् 2023 जनवरी 19देखि सुरु भएको सो आन्दोलन हालसम्म पनि जारी रहेको छ। आफ्नो कार्यकालमा गरिएका केही निर्णय र कामका कारण विवादमा रहे पनि फ्रान्सको इतिहासकै कान्छा राष्ट्रपति इम्यानुएल म्याक्रोन आजको हाम्रो कार्यक्रमका लिडर अफ द विक। फ्रान्सका कान्छो राष्ट्रपति इम्यानुएल म्याक्रोनको यो जानकारीपछि कार्यक्रममा युक्रेन रुस बीच चलिरहेको द्वन्द्वको एउटा प्रसङ्ग। रुस विरुद्धको लडाइँमा युक्रेनसँग गोला बारुद समाप्त हुन थालेको भन्दै युक्रेनले अमेरिकासँग क्लस्टर बम दिन आग्रह गरेको थियो। सहयोगी राष्ट्रहरू बेलायत, क्यानाडा, न्युजिल्यान्ड र स्पेनको विरोधका बावजुद अमेरिकाले क्लस्टर बम युक्रेनलाई दिएको थियो। युक्रेनले उक्त बम रुसी सैनिकलाई पछि हटाउनका लागि मात्र प्रयोग गर्ने प्रतिबद्धता जनाएको थियो। तर पछिल्लो समय युक्रेनले रुसी सेना विरुद्ध अमेरिकी क्लस्टर बम प्रयोग गरिरहेको अमेरिकाले स्वयं पुष्टि गरेको छ। अमेरिकाको राष्ट्रिय सुरक्षा प्रवक्ता जोन किर्बीले प्रारम्भिक प्रतिक्रियाबाट क्लस्टर बम रक्षात्मक कदमका लागि प्रभावकारी ढङ्गले प्रयोग गरिरहेको पत्ता लागेको बताउनु भएको छ। क्लस्टर बमले धेरै बमहरू खसाल्ने र त्यसबाट सर्वसाधारणमा वर्षौंसम्म पनि नराम्रो असर पर्ने भन्दै 100भन्दा धेरै देशले त्यसलाई प्रतिबन्ध लगाएका छन्। सो कारण पनि अमेरिकाका सहयोगी देशले यसको विरोध गरिरहँदा अमेरिकाको राष्ट्रिय सुरक्षा प्रवक्ता जोन किर्बीले युक्रेनले क्लस्टर बमको उचित उपयोग गरिरहेको दावी गर्नुभएको छ। आकाश र जमिन दुवै ठाउँबाट प्रहार गर्न सकिने क्लस्टर बमलाई प्रहार गर्दा ठुलो इलाकालाई क्षति पुग्ने र यसको प्रयोग गरी एकीकृत फौजलाई क्षति पुर्याउन सकिने विज्ञहरू बताउँछन्। यो बमलाई विमान, तोपखाना वा मिसाइलबाट प्रहार गर्न सकिन्छ। बम जमिनमा खस्नासाथ विस्फोट हुने ढङ्गले बनाइए पनि कतिपय बम तुरुन्तै विस्फोट नहुन पनि सक्छन्, जुन भविष्यमा धरापका रूपमा लामो समयसम्म खतरापूर्ण अवस्थामा रहने विज्ञहरू भन्दछन्। क्लस्टर बम प्रहार भएको वर्षौंसम्म पनि यसको असरले मानिसहरूको मृत्यु हुने वा अपाङ्ग हुने जोखिम रहिरहने भएकोले सन् 2008मा डब्लिन कन्भेन्सन अफ क्लस्टर म्युनेसन नामक अन्तर्राष्ट्रिय सन्धिमा क्लस्टर बम राख्न, बेच्न या प्रयोग गर्न प्रतिबन्ध लगाइएको थियो। भारत, रुस, अमेरिका, चीन, पाकिस्तान र इजरायल लगायतका देश यो सन्धिको विरोधमा उत्रिए। तर सन् 2018सम्म यो सन्धिमा विश्वका 108 देशले हस्ताक्षर गरिसकेका छन्। यो प्रसङ्ग पश्चात विश्वमा भएका महत्त्वपूर्ण र रोचक विषयवस्तुहरू समेटेर तयार गरिएको कार्यक्रम द वर्ल्ड दिस विकमा पालो भएको छ एउटा रोचक सामग्रीको। यो प्रसङ्ग छिमेकी मित्र राष्ट्र चीनको। चीन सांस्कृतिक र प्राकृतिक सौन्दर्यले भरिएको छ र यी मनमोहक छन् र आजको कार्यक्रममा हामी जान्नेछौँ सानफान ढुङ्गाको कथा। दक्षिण पूर्वी चीनको चच्याङ प्रान्तमा एक विशाल ढुङ्गा समूह छ। त्यसको नाम सानफान
ढुङ्गा हो। यसको शाब्दिक अर्थ 3वटा ढुङ्गाको टुक्रा हो। तर पहिले तिनीहरू एक सिङ्गो ढुङ्गा थिए। यो 3वटा ढुङ्गाको कथा 13 करोड 50 लाख वर्षदेखि सुरु भएको हो। त्यसबेला एउटा भौगर्भिक प्रलय भएपछि लगभग 900 वर्ग किलोमिटरको आधार क्षेत्र बन्न पुगेको थियो। यसै आधारलाई परिकल्पना गर्दै सानफान ढुङ्गाको उत्पत्तिको मूल स्रोत मान्न सकिन्छ। यो विशाल कचौरा आकृतिमा चट्टानको समूह एकत्रित हुन गएको थियो। यो सानफान ढुङ्गा निर्माणको प्राथमिक चरण हो। त्यही स्थानमा पहाड बन्ने प्रक्रियापछि बेसिनमा चट्टानहरू बलपूर्वक उछिटिएर चट्टाने थुम्कोको रूपमा खडा भए। यसैबाट क्रमशः सानफान ढुङ्गाको आकृति पैदा भएको थियो। 10,000 वर्षको अवधिमा हावा र पानीबाट पहाडको ठाडो भागहरू क्रमशः खिँदै गएको छ। अन्तमा अहिले हामीले देखेको आकार ठाडो चट्टानमा 3वटा टुक्रा चुच्चे ढुङ्गा निर्माण भएको छ। तीमध्ये सबैभन्दा अग्लो 324 मिटरको छ। यद्यपि ठाडो भिरहरूका कारण सानफान ढुङ्गाको आरोहण कठिन छ। पाँच 500 वर्ष अघि चीनको मिङ वंशकालमा शिखरसम्म पुग्नका लागि काठे सिँढी बनाउन धेरै सिकर्मीहरूलाई काममा लगाइएको थियो। तर लगातार 3 वर्षको प्रयासपछि पनि त्यो काम असफल भएको थियो। काठे सिँढीको तल्लोपट्टिको भाग सडिसकेको थियो। मानिसहरूको सानफान ढुङ्गाको टुप्पोमा पुग्ने एउटा सपना गत शताब्दीको 80औं दशकको अन्त्यतिर मात्र पूरा भएको हो। स्थानीय सर्वसाधारणले ढुङ्गामा 3500 वटा सिँढी कुदेका छन्। अहिले हामीले ती ठाडो सिँढी उक्लेर टुप्पोमा पुगेपछि प्राचीन भूप्रलयको शक्ति अनुभव गर्न सक्छौँ। यो हप्ताभरि विश्वभर घटेका रोचक सामग्री र केही घटनाहरूको सिलसिला आजका लागि यति नै। अर्को साता पनि हामी कार्यक्रममा विश्वभरि घटेका घटनाक्रमहरू समेटेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि वे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त नमस्कार।